दर्शकवृन्द नमस्कार, स्पेस सम्वादको आजको श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। स्पेस सम्वाद मुलुकको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पाटोको विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो। पछिल्लो मुलुकको राजनैतिक घटनाक्रमको विषयमा चर्चा परिचर्चा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरण, नागरिकतामा कैफियत देखिसकेपछि जुन एउटा मुद्दा पऱ्यो र उक्त मुद्दालाई सर्वोच्च अदालतले सदर गरिदियो र त्यसपछि उनी सांसद, गृहमन्त्री हुँदै सभापतिसम्म पनि च्युत भए र यद्यपि नागरिकताको पुनर्प्राप्तिसँगै उनी आफ्नो पार्टीको सभापतिमा त चयन भए भने संसद पद रहेन र गृहमन्त्री रहेन। गृहमन्त्री बन्दकै निम्ति पनि एक किसिमको रस्साकसी चलिरहेको छ। राजसभाको हिजो रातिसम्म, अबेरसम्म बसेको बैठकले सरकारलाई फेरि दुई दिनको अल्टिमेटम दिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल, उहाँले चाहिँ विश्वासको मत लिएको एक महिना फेरि पुगिरहेको छ। 26 गते विश्वासको मत लिनुभएको हो। एक महिना नपुग्दै केही सत्ता गठबन्धन, सत्ता साझेदार दलहरू बीच मतभेद सृजना भइरहेको हो कि केही तिक्तता भएको हो कि भन्ने अर्को एउटा पेचिलो प्रश्न उब्जिएको छ। यसै सिलसिलामा गृहमन्त्री रवि लामिछानेलाई नै बनाउनुपर्छ भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो विराटनगर विमानस्थलमा पनि बोल्नुभयो। गृह राष्ट्रपाकै हो, राष्ट्रपाले जसलाई अगाडि सार्छ त्यो नै गृहमन्त्री हुनुपर्छ भनेर एमाले भन्दै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड त्यसमा अलिकति ब्याक हुने उहाँले सङ्केत देखाउनु भएको छ। अर्को राष्ट्रपति निर्वाचनमा पनि राष्ट्रिय सहमतिको सहमति खोजिनुपर्छ भनेर चर्चा सुरु भएको छ। आज हामी यिनै फेरिका विषयहरूमा र घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हरिबोल गजुरेल हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। तपाईँ प्रधानमन्त्रीको राजनैतिक सल्लाहकारमा नियुक्त हुनुभएको छ। तपाईँले दिने सल्लाहलाई चाहिँ प्रचण्डले चाहिँ कसरी लिनुहुन्छ, सल्लाह मान्नुहुन्छ सुरुमा? होइन, सल्लाह चाहिँ अब कति मान्ने नमान्ने कुरो, सल्लाह कति सही हुन्छ भन्ने कुरामा भर पर्ने कुरो हो। त्यसले नेतृत्वलाई फिडब्याक दिने मात्र निर्णय त उहाँले नै गर्ने हो नि। सल्लाह त बाहिरबाट पनि धेरै आइरहेका हुन्छन्। अलिकति आधिकारिक रूपमा दिने सल्लाह चाहिँ अलिक फरक हुन्छ, तर पनि त्यस विषयमा कति लिने नलिने भन्ने त उहाँको कुरो हुन्छ। मलाई चाहिँ अब मैले दिँदासम्म चाहिँ अब राष्ट्र, जनताको र पार्टीको हितमा नै सल्लाह दिने गर्छु, त्यसमा त शङ्का छ। तपाईँको सल्लाह चाहिँ कस्तो हुन्छ प्रधानमन्त्रीले दिने चाहिँ, यो राजनीतिक वृत्तमा अरू अरूबाट आउटपुटहरू चाहिँ त्यहाँ पुर्याउने मात्रै हो कि खास खास अब आवश्यकता पर्दा मैले इनिसिएटिभ लिएर सल्लाह दिने कुरो हो। जेनरली फेरि के भने उहाँले आफैले चाहिँ के भने अब सल्लाह माग्ने हो, होइन सधैँ त्यस्तो हुँदैन। सल्लाह त सबैले दिइरहेका हुन्छन्, खास एउटा क्राइसिसको बेलामा, त्यो बेलामा चाहिँ सल्लाह चाहिँ दिने र लिने कुरो हो। अरू जेनरल त छलफल भइरहेको हुन्छ। यसको मतलब प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार नियुक्त गर्ने एउटा पद हो, त्यहाँ गएर एडजस्ट गर्ने पद मात्रै हो? होइन, यो त यस्तो हो, एडजस्ट भनेको नि नजिकबाट चाहिँ प्रधानमन्त्रीलाई सहयोग गर्ने पद पनि हो नि, हो खालि सल्लाह मात्रै दिने होइन नि। प्रधानमन्त्रीका सम्पूर्ण काम कारवाहीहरूलाई होइन सहज गराउनको लागि, सफल गराउनको लागि वातावरण बनाउने कुरो पनि हो, खालि सल्लाह मात्रै दिने कुरो होइन। तपाईँलाई त उपराष्ट्रपतिमा पनि अफर थियो त्यति बेला, जानु भएन, यही हुनलाई थियो? होइन, मैले त्यो बेला एउटा सन्दर्भमै ती विषयहरू उठेँ होइन, ती विषयहरू अलिक टुङ्गी सोधिएको थियो होइन तपाईँलाई, होइन त्यस्तो उपराष्ट्रपति ठ्याक्कै भनेर त सोधेको थिएन, तर अब विभिन्न साइडमा त्यस्तो कुराकानी चल्यो के हो होइन, त्यो विषय उठेर आयो। तपाईँले चाहिँ त्यसलाई त्यो बेला मैले त पहिला सभामुख पद पनि अग्नि सापकोटाले तपाईँ हुने भए म तपाईँलाई वातावरण बनाउँछु, सहयोग गर्छु, तपाईँ नहुने भए मलाई सहयोग गर्नु भन्दाखेरि मैले होइन, मैले पार्टीमा केही कुरा उठाइरहेको छु नेकपाभित्र, ती विषयहरूको टुङ्गो नलागेसम्म, मैले चाहिँ अलिक सिरियसली उठाएका विषयहरू टुङ्गो नलागेसम्म मैले सभामुख जान्न, सभामुख गएपछि पार्टीको मिटिङमा बस्न पाइँदैन, छलफलमा सहयोग हुन पाइँदैन, तपाईँ जानु म सहयोग गर्छु भनेको। अब पछि फेरि अध्यक्ष प्रचण्डले अग्नि सापकोटाको अलिक मुद्दाले गर्दा अलिक अप्ठ्यारो हुने हो कि त्यसको लागि तपाईँ तयार हुनुपर्छ, त्यस्तो भएन भने मैले उहाँको उहाँलाई नै गराउनुहोस् होइन, उहाँलाई नै गराउनुहोस्, अब उहाँलाई केही गरी भएन भने लेखराज भट्टलाई गराउनुहोस्, मेरो चाहिँ सुझाव त्यो छ। म चाहिँ अहिले त्यो भूमिका जान्न, किनभने पार्टीमा मैले उठाएका 3 वर्षदेखि उठाएका विषयहरू अझै टुङ्गिएका छैन भनेर भनेको सन्दर्भ हो त्यो। अब चाहिँ तपाईँ राजनैतिक सल्लाहकारै भएकै नाताले
तपाईंमाथि पनि केही प्रश्नहरू हुन्छन्। जुन पुस 10 गते निर्वाचन ताकाको सत्तामा पलट आयो, जसमा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो प्रचण्ड। हुँदै हुँदै जाँदा घटनाक्रम अगाडि बढ्दै जाँदा 26 गते उहाँले विश्वासको मत लिनुभयो, 25 गते धुम्बारायमा शेरबहादुर देउवासँग भेटघाट लिनुभयो। मलाई लाग्छ पुस 26 गते भन्या त अब यो हामी माघमा आज 20 गते छौँ, 20 छौँ, करिब करिब 24-25 दिन महिना पनि पुगेको छैन। अलिकति तलमाथि तलमाथि उलटपुलट जस्तो देखिरहेछ। यो प्रधानमन्त्रीका कारणले पनि हुनसक्छ, एमालेका कारणले पनि हुनसक्छ, वा चाहिँ कुनै पार्टीका कारणले हुनसक्छ, कुनै पदको आसक्तिका कारणले हुनसक्छ। यो के हो, अलिकति हलचल भयो सरकारमा? पहिलो कुरो त अब कङ्ग्रेससँगको गठबन्धन हाम्रो थियो होइन, सायद त्यो कायम नभएको स्थितिमा यो हतार हतारमा भनेको गठबन्धन हो यो। यद्यपि केही अब छलफलहरू दोस्रो स्तरका नेताहरूले गरिरहनु भएको थियो होइन, एमालेकाले नेताहरूले पनि पहल गरिरहनु भएको थियो, वामपन्थीहरू मिलेर जानुपर्छ, सहकार्य गर्नुपर्छ, विगतमा जे जस्तो भयो होइन त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो थियो। त्यही पनि हामी चाहिँ फेरि के भने निर्वाचनमा कङ्ग्रेससँग गठबन्धन गरिसकेको सन्दर्भमा हामी फेरि के भने त्यसलाई तोड्ने पक्षमा थिएनौँ, त्यसरी नै कायम गर्नुपर्छ, त्यो राम्रो हुँदैन होइन भनेर हामीले धैर्यतापूर्वक अब कङ्ग्रेससँग सम्वाद गरेको हो। त्यता सम्वादको स्थितिमा उहाँले निर्वाचन अगाडि नै शेरबहादुर र अध्यक्ष प्रचण्ड कुराकानी हुँदा पनि उहाँले चाहिँ अब पहिलो प्रधानमन्त्री तपाईँ नै हो, निर्वाचनपछि सङ्केत दिनुभएको छ, निर्वाचनको परिणामपछि पनि दुईजना नेतासहित अन्य नेताहरू बसेर छलफल गर्दा पनि होइन तपाईँ प्रधानमन्त्री हो भन्ने कुरामा उहाँ सहमत हुनुहुन्थ्यो। पछिल्लो समय नेपाली कङ्ग्रेसले हामीले नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर के निर्णय गरेपछि स्थिति असहज बन्दै गयो, बन्दै गएको स्थितिमा हतार हतार अर्को प्रचण्डलाई जसरी पनि प्रधानमन्त्री हुने हुटुटी थियो त्यो कङ्ग्रेसले मानेन, त्यसपछि होइन यो किन उहाँले यति जोड गरेर प्रधानमन्त्री किन हुनुभयो भन्ने कुरा हामीले हेर्नु जरुरी, उहाँ दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको थियो किनभने शान्ति प्रक्रियाको बाँकी कार्यभार टुङ्गिएन, त्यो एमालेले नेतृत्व गरे बेला पनि टुङ्गिएन, कङ्ग्रेसले नेतृत्व गरे बेला पनि टुङ्गिएन, अब पनि त्यस्तै त हो नि, त्यो फेरि त नटुङ्गिने हो कि किन, त्यो त सानो एउटा घाउ चाहिँ होइन बल्झिँदै गयो भने त भोलि चाहिँ विकराल रूप लिन सक्छ, त्यसलाई टुङ्गिनुपर्छ, कतै मेरै नेतृत्वमा मात्रै त्यो टुङ्गिन सम्भव छ कि अन्यथा त्यो नटुङ्गियो चिन्ताले एउटा कारणले त्यो, किन गिरिजा प्रसाद कोइराला र उहाँले हस्ताक्षर गर्नुभएको गिरिजा प्रसाद कोइराला नरहेको स्थितिमा त्यो दायित्व मेरो हो र मैले अहिले त्यो दायित्व पुरा गर्नुपर्छ भन्ने एउटा। दोस्रो कुरो संविधान कार्यान्वयनको कुरो होइन, संहितासँग सम्बन्धित विषयहरू र संविधानका कयौँ विषयहरू अझै पनि कार्यान्वयनमा गइरहेका छैनन् होइन, त्यसले बहसहरू पैदा गरिरहेका छन् त्यसलाई चाहिँ समाधान गर्नको लागि। तेस्रो कुरो चाहिँ के हो त भने उहाँले दुई कार्यकालको अनुभव सहित अब परिवर्तनको भाग भएको कारणले गर्दा जनतालाई अब डेलिभर त्यो अनुभवसहित होइन, अब फेरि एकचोटि गएर सुशासन र समृद्धिको एउटा जनचाहनलाई केही न केही एउटा सहयोग पुग्ने पुर्याउनेतिर लाग्नुपर्छ है मैले होइन, यो मेरो दायित्व हो, त्यो पुरा भएन, व्यवस्था त परिवर्तन भयो तर अवस्था परिवर्तन हुन सकेको छैन, त्यो अवस्था परिवर्तन गर्नलाई कतै मैले अलिक भूमिका निर्वाह गर्न सक्छु कि भनेर उहाँले जोड गरेको कुरो, खालि त्यो पदको हुटुटेले मात्रै होइन, त्यो त देखिरहेछ अब एक महिना त्यो बुझ्दा कसले के बुझ्छन् अलग कुरो हो, त्यस्तो होइन, त्यो जसरी हुन्छ त्यो पद प्राप्त उहाँको क्रियाकलाप त्यतापट्टि गइरहेछन् अहिले होइन, त्यही त होइन, उहाँले जसरी काम सुरु गर्नुभएको छ मलाई लाग्छ त्यो दिशातिर गइरहेको सङ्केतहरू, अब अलिक परिणामै आइसक्यो त नभनौँ तर त्यसका प्रयासहरू सङ्केतहरू चाहिँ त्यस्तो देखिरहेको छ। उहाँले त हतारमा चाहिँ सभामुख पनि एमालेलाई राष्ट्रपति पनि एमालेलाई भनेर हतार हतारमा 10 गते हस्ताक्षर गर्नुभएको छ होइन, हस्ताक्षर छैन होइन, मौखिक सहमति, मौखिक सहमति भएको अब हतार, मैले त्यो हतार हतारको स्थितिमा वास्तविक अलिक छलफल बहस भएर कसरी गर्ने होइन, विभिन्न पद अर्थमन्त्री पदहरू गृहमन्त्री सिङ्गल प्रधानमन्त्री होइन भनेर यी मन्त्रालयहरू कसरी गर्ने होइन, यो सबै विषय अलिकति डिटेल छलफल भएर जानुपर्ने विषय हो, हतार हतारमा गर्नुपर्ने एउटा बाध्यता, दोस्रो कुरो हतार हतारमा शपथ ग्रहणमा गर्नुपर्ने एउटा परिस्थिति परिवेश होइन, त्यसले गर्दा केही जटिलताहरू पैदा भए, सुरुमै केही जटिलताहरू पैदा भयो, जस्तो तपाईँ अब प्रायः हुने गरेका छन् जसले सरकारको नेतृत्व गर्छ या त त्यसले गृहमन्त्री र अर्थमन्त्रीमध्ये एउटा त लिने प्रचलनै छ होइन,
त्यो बेला वास्तव के रे नदिन नै सकिन्थ्यो तर अब उहाँले रहर गरिहाल्नु हो एउटा पार्टीको अध्यक्ष पनि युवा पनि हो हैन लामिछाने जीले ठीकै छ एकचोटी अवसर दिउ न त हैन जनताकै काम गर्ने हो राष्ट्रकै काम गर्ने हो भने के फरक पर्छ त हैन भनेर अध्यक्षले अलि उदारता मात्रै का हो र उपप्रधान सहित हुन् हैन पार्टीमा त त्यसपछि धेरै असहमति थियो तर पनि अध्यक्षले उदारता देखाएर हैन उहाँ पनि के गर्ने गर्छु भन्ने चाहिँ उसाका साथ आउनु भएको छ हेरौँ अब कहिले चाहिँ फर्काउनुहुन्छ होइन त्यही त अहिले उहाँले फर्किन खोज्नु भएको छ होइन अब यो हिजो च्यालेन्ज दिइसक्नु भएको छ दुई दिनको अल्टिमेटम छ प्रधानमन्त्री ओलीले विराटनगर विमानस्थलमा बोल्नु भएको छ गृह त रविकै हो यसलाई जनताले त्यति सहज रूपमा लिइरहेको छैन किन लिएको छैन त्यही त जसरी जनताको त लोकप्रिय छ नागरिकताको विषय भयो होइन त्यो विषय ले जुन मुद्दा चाहिँ अझै पनि अदालतले प्रचण्डले सहज तरिकाले लिएका छैनन् भन्नुहोस् न पूर्ण पाठ जनताले त लिएकै छन् त्यसरी कुरा नगर्नु न तपाईँहरू यो त अचम्म लाग्छ मलाई यो त्यही आइरहेको छ राजनीति के बोल्ने क्या मैले यस्तो बेला के बोल्ने क्या तपाईँको यो प्रश्न सुन्दा के बोल्ने क्या के जवाब दिने जनताले कसरी प्रतिक्रिया दिएको छ तपाईँले बुझ्नु भएको छ त्यो सामाजिक सञ्जाल बुझ्नु पर्यो नि बुझ्नु पर्यो नि मिडिया साथीहरूले त बुझ्नु पर्यो सञ्जाल आत्मदाह गरिरहेको छ जनताले कसरी त्यस्तो होइन गुरु हिजोको दिनहरूमा त्यस्तो थियो त अहिले परिस्थिति बदलियो नि त जनताले त प्रतिक्रिया दियो उहाँलाई समर्थन गर्ने सहयोग गर्ने उहाँका होइन प्रचारकहरूले नि एमाले अध्यक्षले हिजो किन भन्नुभयो त अनि त्यो पूर्ण पाठ कण्ठ गर्नलाई हो भन्नुभएको होइन त्यही होइन त्यही त प्रचण्डले पूर्ण पाठ कुर्नु उहाँले बोलेर त बिग्रियो नि त जस्तो संसदमा उहाँले बोल्नुभयो संसद विघटन गर्नु होइन ठिक थियो भनेर बोलिदिनु भयो त्यसले असहज वातावरण बनायो अब अहिले गएर अध्यक्ष प्रतिनिधिमा कुराकानी चलिरहेको उहाँले सार्वजनिकमै बोलिदिनु भयो होइन अब यसै त अप्ठ्यारो त त्यही कारण त परिरहेको छ होइन दबाब छ नि त सरकारको संयन्त्रको नेतृत्व गर्ने नेताले होइन त्यसरी बाहिर बोलिदिनुहुन्छ त त्यो भित्र कुरा भइरहेको छ छलफल चलिरहेको छ प्रमुख दलको नेता होइन त्यसो गर्नु दुईवटा कुरो के एउटा चाहिँ संसदमा उहाँले जब कि प्रधानमन्त्रीले भन्नुभएको थियो कि यो हिजो संसद विघटनको विषय सही थियो गलत थियो त्यो अब इतिहासको विषय भइसक्यो अहिले अहिलेको परिषद त्यो विषयलाई अहिले उठाउनु जरुरी छैन कुनै बेला समीक्षा होला एउटा सहज खालको वातावरण भएपछि कति सही थियो कति गलत थियो समीक्षा गर्नुपर्छ त अहिले त्यो विषयलाई उठाएर फेरि पछाडि फर्किनुहुन्न है अगाडि जानुपर्छ भन्दै भनेको सन्दर्भमा उहाँले चाहिँ होइन एकदम ठिक थियो भन्दा त्यसले अब सबैलाई सशङ्कित गरायो कङ्ग्रेस पनि सशङ्कित भयो अरू पनि सशङ्कित भए त्यो स्थिति दोस्रो कुरो के भने उहाँले जसरी बोल्थ्यो प्रधानमन्त्रीको कुरो भइरहेको छ नि प्रधानमन्त्रीले भन्नुभयो कि ठिक छ ल गीत दिने उहाँले त भन्नुभएको छैन होइन उहाँले भन्नुभएको के भने ल ठिक छ मैले प्रधानमन्त्री छोडेर अरू कसै एकजना साथीलाई ल प्रधानमन्त्री चाहिँ म अगाडि सार्छु भन्यो भने तपाईँले मान्नुहुन्छ भन्दा उहाँले त्यो त कहाँ मानिन्छ भन्नुभयो होइन रवि लामिछानेको लागि विशिष्ट कारणले गर्दा पाउनुपर्ने लिनुपर्ने त अर्थ र गृहमन्त्री एउटा त प्रधानमन्त्री जो हो त्यसले लिनुपर्ने हो नि अहिले चेत खुल्यो तर लिनुपर्ने हो तर पनि उहाँले किन युवा नेता होइन नयाँ ढङ्गले आउनुभएको छ के गर्नुहुन्छ कि दिउन त अवसर भनेर उहाँले सदाशय दिएको हो जब अब पछि फेरि अब नदिने होइन त्यही त मैले उहाँको सन्दर्भमा आउँ त उहाँको त्यो प्रक्रियाहरू अगाडि बढ्यो मैले पूर्ण पाठै अदालतको आएको छैन होइन त्यसपछि अरू विषयहरू पनि जोडिएर उठिरहेका छन् त्यसको विषयमा पनि अब पर्याप्त छलफल हुन पाएको छैन के हो त्यो स्थिति होइन बुझ्न पाइएको छैन हतार हतार किन गर्नु पऱ्यो होइन समय लिएर छलफल गर्दै गर्दा हुन्छ होइन भनेर हामीले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले त दुई दिनको अल्टिमेटम दिएछ यदि चाहिँ गृहमन्त्री पाएन भने समर्थन फिर्ता लिन्छौँ भन्ने उहाँहरूको निर्णय नै भएको छैन उहाँहरूको निर्णय त भएको छ त्यहाँ पनि बहस छ छलफल ओलीले फोन गर्नुभयो अरे प्रचण्डले थमथम्याउनु पऱ्यो ठिकै छ ठिक होइन हामी त के नि गठबन्धन कायम रहोस् होइन र देशले स्थिरता र सुशासन पाओस् भन्ने पक्षमै हो त्यसको कङ्ग्रेसले ब्याकबोन अन्तिम अन्तिम सपोर्ट गरिरहेको भएर प्रचण्डलाई अलिकति खेल्ने होइन खेल्ने होइन ब्याक फोर्स चाहिँ अब एउटा कुरो मलाई विचित्र लाग्छ यो कस्तो नबुझ्या हो त अब प्रधानमन्त्री कोही चुनिएपछि त्यसलाई व्यापक समर्थन हुने त राम्रो कुरो हो नि जस्तो
केपी शर्मा ओली नपुगेको खण्डमा पो 168 69 राम्रो हो नि समर्थन गर्छन् तपाईको यो फेरि प्रतिपक्षी भन्दै हैन हरेक निकायलाई हरेकको समर्थन हुन्छ भने त राम्रो हो त्यो बेखुसी हैन नि विरोध पो राम्रो हो राष्ट्रिय सहमतिको सरकार बन्दा पनि अझै राम्रो हो नि त्यसमा बेखुसी हुनु पर्ने नि यो त अलिकति स्वार्थको प्रेरित स्थल बन्यो के राजनीति सरकार सत्ता हैन ठीक छ के ककसका के इन्ट्रेस्ट छन् अलग कुरा हो हैन त्यो त ककसका आफ्नो पार्टीका इन्ट्रेस्टहरू नेताका इन्ट्रेस्टहरू के छन् त्यो त अलग कुरो तर मैले भन्न खोजेको कुरो के भने हामीले चाहिँ के भने समर्थन भयो सरकारले आफूले बनाएको सरकारलाई कसैले समर्थन गर्यो भने त खुसी पो हुनु पर्यो त प्रधानमन्त्रीका लागि त्यो प्रचण्डका लागि एकदम खुसीको कुरा प्रचण्डलाई हैन फरकै छैन हैन संयन्त्रको प्रमुख भएको हुनाले कांग्रेसले सरकार निर्माणमा मतभेद कांग्रेस भित्र सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुनाले केपी शर्मा ओली पनि त खुसी हुनु पऱ्यो नि त ल हामीले बनाएको सरकारलाई सबैको समर्थन भयो राम्रो कुरो भयो भन्नुपर्ने हो नि त्यस बेचैनी दिनुपर्ने होला कसैको के इन्ट्रेस्ट थियो अर्को भोलि आउला नि त आएपछि विरोध गर्ने एउटा कुरो होइन समर्थनै गर्दा हात्तिनुपर्ने असहज लिनुपर्ने त कुरो केही न विगतमा चाहिँ राष्ट्रिय सहमतिहरू नहुँदा दुई पटक संविधान सभाका चुनाव हुने स्थिति सिर्जना भयो अन्तरिम संविधानको पालना नहुँदा होइन त्यो अनुसार नजाँदा किन दुई वर्षसम्म चाहिँ के भने होइन मिलेर जानुपर्छ संविधान नहुँदासम्म दल मिलेर जानुपर्छ भन्ने कुरो पालना नहुँदा अन्तरिम संविधान परिवर्तन गर्दा राष्ट्रले दुर्घटनातिर झन्डै गएन दुईचोटि संविधान सभाको चुनाव भयो अनि पछिल्लो संविधान बनेपछि राष्ट्रिय सहमति बनाउनुपर्छ होइन सुशील कोइराला राष्ट्रपति केपी शर्मा ओली प्रधानमन्त्री सभामुख माओवादी भनेर सहमति भएको कुरो तोडिँदा कस्तो सङ्कट पैदा भयो तपाईँहरूलाई सबै थाहा छ त्यसले मैले भने राष्ट्रिय सहमति हुनु त अहिले शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नको लागि र स्थिरता र सुशासनको लागि त त्यति बेला पनि गिरिजाप्रसादलाई राष्ट्रपति बनाउन नपाएकोमा प्रचण्ड पटक पटक पछुताउनुहुन्छ त्यो त यसो सार्वजनिक कार्यक्रम होइन त्यो त हाम्रो बोलिरहनु भयो हाम्रो तर त्यसको मिस्टेक त्यतिखेर कङ्ग्रेसले गरे हो क्या अन्तरिम संविधानमा संशोधन नगरेसम्म होइन गणतन्त्रमा जान तयार नभएको स्थितिमा अन्तरिम संविधान बदल्नु पर्यो र असहज स्थिति भएको त स्वतः राष्ट्रपति भइहाल्नुहुन्थ्यो नि सहमतिबाट हुँदा त भइहाल्थ्यो होइन त्यो असहज स्थिति यद्यपि हामीले सबभन्दा ठुलो दल भएको हुनाले त्यसलाई पनि मध्यनजर गरेर हामीले गिरिजाप्रसाद कोइराला बनाउनु पर्ने थियो होइन त्यो अलिकति हामी पनि थोरै आवेगमा आयौँ होइन त्यसले त्यस्तो गर्यो त्यो त्रुटि भयो भन्ने कुरो त राष्ट्रिय सभा बिग्रियो नि त बिग्रियो वातावरण बिग्रियो जनताले दुःख पायो राष्ट्रको चाहिँ साधन स्रोतहरू चाहिँ के अनावश्यक रूपमा दुईवटा संविधान सभा निर्वाचन खर्च भयो होइन अहिले मात्र त्यो सम्भावना छ भने त्यसलाई लिएर अगाडि बढ्ने राम्रो हुन्छ प्रचण्ड आजका दिनमा अस्थिर नेता हुन् उहाँलाई त्यसरी परिभाषित गर्न टिप्पणी मैले चाहिँ जनताको प्रश्न हो अनि मेरो दिमागमा चाहिँ केही समय अगाडि एउटा मेरो दिमागमा आयो हेर्नुहोस् अस्थिरता ढुलमुल भन्छ नि त्यसका दुईवटा पक्ष छन् अस्थिरता थिर हुनु भने होइन अस्थिरता गतिशीलता र परिवर्तनतिर अग्रगामी दिशातिर उन्मुख छ भने त्यो अस्थिरता राम्रो हो ढुलमुलपना चाहिँ त्यो चाहिँ के नि बिगार्नु होइन होइन ढुलमुलपना जुन छ ढुलमुल हुन्छ त्यो ढुलमुलपना चाहिँ अगाडि जाने बाटो तय गर्नको लागि त्यो ढुलमुल हुन्छ भने छलफल बहस होइन के गर्नेको पछि अगाडि जानु त राम्रो कुरो हो होइन स्थिर बस्दा के हुन्छ हामीले देख्यौँ नि कोही पार्टीहरू यति स्थिर बसेका छन् कि होइन स्थिर त छन् तिनीहरू तर तिनीहरूको जनतामा प्रभाव कस्तो छ होइन जनताले उनीहरूलाई कसरी हेरिरहेको छ होइन उनीहरूको भूमिका के छ भन्ने कुरो नि हो नि त्यहाँ त्यसलाई हामीले के भने गतिशीलता चाहिँ अग्रगामी दिशातिर हुनु पर्यो अस्थिरताले अस्थिरताले गतिशीलतासँग जोडिनु पर्यो त्यो अग्रगामी दिशातिर हुनु पर्यो होइन त्यस अर्थमा चाहिँ हामीले बुझ्नुपर्छ कहिलेकाहीँ अस्थिरता मात्रै हुनु त्यो गतिशीलता र अग्रगामी दिशातिर गएन भने त्यो बेठीको कहिलेकाहीँ त्यस्तो पनि हुन्छ हुन्छ नि कहिलेकाहीँ त्रुटिहरू किन भएको दसौँ वर्ष चल्छ गठबन्धन त्यही तपाईँले अघि भन्नु राष्ट्रपति हामीले दिएनौँ होइन राष्ट्रपति हामीले सहमति गर्न सकेनौँ भने त्यहाँ त त्रुटि भयो नि त त्यो त अस्थिरता भयो तर त्यो त्रुटि भयो फेरि नयाँ सन्दर्भमा संविधान बनाउँदा हामी राष्ट्रिय सहमति गऱ्यौँ तिनवटा ठुला पार्टीहरू राष्ट्रिय सहमति गरेर होइन संविधान जारी गऱ्यौँ होइन त्यो राम्रो पाटोतिर गयो त्यहाँ अस्थिरता गतिशीलता र होइन अग्रगामी दिशातिर छ कि पश्चगामी दिशातिर छ भन्ने कुरो मुख्य हो अस्थिरता गतिशीलता सँग परिभाषित भएन क्या अस्थिरता स्वार्थसँग परिभाषित भयो त्यसरी स्वार्थ भयो त आफ्नो राजनीतिक पार्टीका स्वार्थहरू हुन्छन् होइन
त्यो त भइहाल्छ हरेक पार्टी अब राष्ट्रपतिमा हेर्नुस् त अब केही न केही हुनेवाला छ यहाँ फेरि होइन राजनीतिक वृत्तमा माओवादीले एमालेलाई समर्थन गर्छ एउटा कुरो एउटा अब मिडिया कर्मी साथीहरूले हेर्नु पर्यो नि राष्ट्रपतिको सन्दर्भ विगतमा के भयो भन्ने हेर्नु पर्दैन त्यो अनि हामीलाई प्रश्न सोधिरहँदा होइन इतिहासका कालखण्डमा के भयो भन्ने कुरो नि त हेर्नु पर्यो नि त कसरी किन त्यस्तो देशले कसरी दुःख पायो नौ महिनामै प्रचण्डको सरकारले किन राजीनामा दिनु पर्यो होइन पछिल्लो समय दुईचोटि संसद किन विघटन भयो होइन भन्ने कुरालाई हेर्नु मैले भन्न खोजेको नि नयाँ परिस्थिति समझदारी गर्दाखेरि हिजो हामीले गठबन्धन बनायो होइन यस्तो मान्ने भनेको नि कसले मान्छ मान्दैन भन्ने कुरा आवश्यकता के हो राष्ट्र र जनताको आवश्यकता के हो भन्ने कुरो नै मुख्य कुरो हो कसले मान्छ मान्दैन भन्ने कुरो मुख्य कुरो होइन होइन पुछ दस गते त त्यही हो म होइन त्यही त सहमति त परिस्थिति बदलियो नि त कङ्ग्रेस पनि चाहिँ के अरे सहकार्य गर्दै सरकारलाई समर्थन गरेर होइन मिलेर जानुपर्छ यी साझा पदहरू जुन छन् ती पदहरूमा चाहिँ मिलेर जानुपर्छ भन्ने धारणा उसको आउने र उसले पनि सरकारलाई समर्थन गरेको सन्दर्भमा एउटा राष्ट्रिय सहमतिको सम्भावना देखा पर्यो त्यसलाई हामी पक्र्यौँ न त होइन पक्रिएर यो केही कारोबारहरू बाँकी छन् होइन गर्नै पर्ने ती कामहरू पुरा गरौँ होइन दुई वर्षको अढाई वर्षको प्रचण्डको कार्यकाल छ यो बेला पुरा गर्दा के न बिग्रिन्छ त भनेपछि कङ्ग्रेसबाट राष्ट्रपति होइन बनाउने सम्भावना होइन को हुन्छ राष्ट्रिय सहमति हुनु पर्यो भन्ने थियो क्या विगतका राष्ट्रपतिहरूको सन्दर्भमा जे कुराहरू उठे त्यसले समाज विभाजित हो होइन राष्ट्रपति त कार्यकारी होइन होइन जुन विवाद भयो त्यस्तो नहोस् र भोलि पनि राष्ट्रले दुःख नपाओस् भनेर त्यो दिशातिर एउटा कमसे सबैलाई होइन एउटा कुनै पार्टी विशेषको होइन मात्रै चाहिँ भनाइमा चल्ने भन्दा पनि अलिकति सबै राष्ट्र जनताको पक्षलाई हेरेर सबैलाई चाहिँ समान दूरीमा राखेर हेर्ने व्यक्ति चाहिँ भए हुन्थ्यो भन्ने चाहना हो निर्णयबाट त्यहाँबाट पनि विचलन होइन विचलन होइन त्यसलाई कसरी विचलन हुन्छ ओलीले अस्ति भन्नुभएको छ तपाईँले मलाई अस्तो भएको थियो विचलन भने के परिस्थिति बदलिएपछि बदलिनु परेन परिस्थिति होइन अहिले हामी यहाँ छौँ त्यसै नभन्नु अहिले हामी यहाँ छौँ हो भूकम्प आयो के गर्छ हामी अन्तर्वार्ता दिइरहन्छौँ अन्तर्वार्ता दिइरहन्छौँ हामी होइन बस्दैन अब भूकम्प आयो भने त हामी त अब सुरक्षा कसरी सुरक्षित हुने हो भन्ने त हामी सोध्छौँ नि त परिस्थिति बदलिए त बदलिनै पर्छ नि परिस्थिति बदलियो पुरानै कुरोका रटान लाएर त के औचित्य के अर्थ भयो त्यसैले मलाई यो परिस्थिति बदलिएपछि भएका बहसहरू उहाँले बोलिदिनु भयो संसदमा होइन राष्ट्रपतिले अगाडि सारेको पात्र राष्ट्रपति हुन्छ उहाँले भनिदिनु भयो संसद विघटन गरेर ठिक थियो भनेर संसदमा बोलिदिनु भयो होइन बोलिदिनु भयो नि त होइन भनेपछि अर्कोतिर कङ्ग्रेसले चाहिँ सहमति गरिदियो होइन ल हामी पनि सरकारलाई समर्थन गर्छौँ भनेर भनिसकेको स्थितिमा त एउटा नयाँ परिवेश पैदा भयो नयाँ परिवेश भयो नयाँ बहस सुरु भयो होइन नभए त्यो स्थिति पैदा नभए त त्यो बहस त हुन्थेन नि त हामी त सहमति गरेर राष्ट्रपति नेपालको राजनीतिमा त विदिन सेकेन्डमै परिस्थिति बदलिन्छ त्यस्ता निर्णयहरू त होइन एउटा जनताको म्यान्डेट एकातिर हुन्छ मतभार एकातिर कोडमा आइसकेपछि एउटा होइन तपाईँहरूले पनि यो सोद्धा प्रश्नहरू सोद्धा गर्दा गर्दा अलिक ख्याल गर्नु पऱ्यो क्या जस्तो संसद विघटन चाहिँ सही थियो भनेर के बोल्न आवश्यक थियो क्या जब कि गठन भन्दा संसद विघटन सही थियो गलत हो हामीले यहाँ बहस गरिरहेको छौँ होइन संसद विघटन त्यो विषय छलफल भएर विघटन सही थियो भन्यो त्यो विषय त जब प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि ती विषय इतिहासका विषय भइसके एउटा वातावरण परिवेश भविष्यमा त्यसमा छलफल त गर्नै पर्छ त्यो कति सही थियो गलत थियो त्यसले राष्ट्रलाई कति फाइदा पुर्यायो नोक्सान पुर्यायो तर होइन अहिले यो विषय चाहिँ अब मा बहस गर्नु भने पछाडि फर्किनु हो भन्ने कुरो भनिसकेपछि उहाँले ती कुरा ल्याइदिनु भयो होइन त्यसले पनि मान्छेलाई सशङ्कित गरायो हिजो त तपाईँले पनि एमालेसँग गठबन्धन गर्यो भने समानान्तर दस्तावेज लगेर पार्टीको बैठकमा जान्छु भन्नुभएको थियो आज राजनीतिक सल्लाहकार नियुक्त हुनु होइन कसले भने प्रश्नहरू होइन त्यस्तो छैन त्यो एमालेसँग सहकार्य त नटुटोस् भनेर केपी ओली सरकारलाई बचाउनको लागि नेकपालाई बचाउनको लागि मैले प्रयास गरेको हो नि त्यतिखेर तपाईँ सबैलाई थाहा छ होइन केपिओलीसँग पटक पटक भेटेर होइन त्यस्तो दुर्घटना त राख्न सक्छु कोसिस गरेको कुरो होइन मैले त हिजो पनि त्यो कुनै पनि हालतमा यो गठबन्धन हुँदैन अब एमालेसँग सहकार्य हुँदैन भन्ने थियो एकताका तपाईँहरू होइन त्यो त हिजोको तिक्तताको विचार त भयो नि त तिक्तताभित्र पछिल्लो समय फेरि त्यहीँ आफ्नो पार्टीमा छलफल त भइरहेकै थियो यसो गर्नुहुन्न हुनुहुन्न एक ठाउँमा आउनुपर्छ भने त छलफल त पहिले चुनावभन्दा अगाडि पनि चलिरहेकै थियो नि त त्यो विश्वासको वातावरण बनिएको थिएन होइन अब अहिले पछिल्लो समय के भने घटनाक्रमले हामीलाई फेरि एक ठाउँमा पुर्याइदियो होइन भयो त्यसको सदुपयोग गर्नु पऱ्यो नि त वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भन्ने होइन वाम जनमतको चाहना होइन स्थिर सरकार दिनुपर्छ
राष्ट्रलाई ड्राइभ गर्नुपर्छ भन्ने चाहना भने हिजो त्यो हामीले पुरा गर्न सकेनौँ होइन नेकपा पनि हामीले पुरा गर्न सकेनौँ संसदमा अस्तिको जुवारी हेरेका थिएँ मैले होइन व्यवस्थाका विषयमा धर्मका विषयमा कुरा आइरहेको होइन त्यही त यी विषय हिजो त्यही व्यवस्था फाल्नलाई तपाईँहरू पुरा बन्दुक समातेर चाहिँ सशस्त्र द्वन्द्वमै उभिनु भएको थियो आज चाहिँ धवल शमशेर राणाले भन्नुभयो रापरका सांसदले हामीलाई जनताले हिन्दू राष्ट्रसहितको राजतन्त्र ल्याउनका निम्ति जनमत दिएका हुन् भन्नुभयो तपाईँ सरकारमै सहभागी छ ठिक छ यसो अब सरकार त कोलिसन नबनाइकन हुँदै हुँदैन कसै कसैको पनि बहुमत छैन कोलिसन त जसले नि बनाउनै पर्यो क्या कि त होइन अब चुप्प लागेर यसो सहनु पर्यो होइन मैले भने कोलिसन त भोलि पनि त बनाउनुपर्छ हिजो पनि बनाएको बनाउनुपर्छ निर्वाचनको परिणाम त्यसरी आइसके त कोलिसन त बाध्यता होइन त्यसो बनाउनै पर्ने बाध्यता पनि छ नि त बनाउनै पर्यो सरकार दिनलाई त एउटै पार्टी लग्नै पर्छ भन्ने बाध्यता चाहिँ थिएन त्यो पुग्थ्यो होइन यसो त्यो होइन तपाईँले को कसलाई लानुहुन्थ्यो भने छलफल हुने वातावरण परिवेशै भनेन नि त होइन अब संविधानको धारा 76(3)मा चाहिँ सरकार जाने स्थिति थियो होइन नत्र यदि यो नबनेको भए चाहिँ त्यो पनि एउटा सम्भावना शेरबहादुर देवालले त्यो चाहनु त्यो पनि सम्भावना कङ्ग्रेसले त्यो पनि सम्भावना थियो तर त्यस्तो हुन पाएन हठात् निर्णयले चाहिँ उति बेला चाहिँ एक किसिमको निर्णयमा पुगियो र चाहिँ सरकार गठन भयो अहिले चाहिँ फुर्सदमा चाहिँ मेरो यी विषयले चाहिँ मेरो बुझाइ त्यसलाई जनताले ठिकै मान्यो बेठिक मानेन भन्ने लाग्यो किनभने त्यहीँ जुन घटनाक्रम जसरी भयो होइन र तपाईँलाई त्यो प्रचण्डलाई धेरै पहिलाको टिका टिप्पणी गर्ने मान्छेहरू पनि अहिले माओवादीले अलिकति इमान्दारिता देखाएकै हो लास्टसम्म चाहिँ कङ्ग्रेससँग सहकार्य गर्ने होइन कोसिस गरेकै हो यद्यपि एमआलएले पटक पटक कोसिस गर्दा पनि होइन हामी निर्वाचनमा गइसक्यौँ होइन परिणाम आइसक्यो अहिले यो चाहिँ गठबन्धन भत्काउनु हुनेलाई कायमै गर्नुपर्छ भने अन्तिमसम्म अडिएर होइन जब निर्णय सहमति भएका कुराहरू होइन नेपाली कङ्ग्रेसको पालना नभएपछि को स्थितिमा भएको कुरो भन्ने कुरो जनताले बुझिहाल्छ यति कुरो चाहिँ बुझिहाल्छ फेरि सरकारमा असन्तुलन आउँछ कि अस्थिर बन्छ कि सरकार फेरि चाहिँ के अरे ब्याक हुन्छ कि भन्ने पनि प्रश्नहरू उब्जिएका छन् अहिले होइन अब यो त राष्ट्रपतिमा सहमति जुटेन भने त त्यहाँ त जे पनि हुनसक्छ फेरि होइन मैले भने एउटा कुरो समस्या आउनु भने नराम्रो कुरो होइन विकास प्रक्रियामा नयाँ नयाँ प्रक्रियामा जाँदा समस्याहरू आउँछन् त्यो समस्याहरूले बहसलाई होइन अगाडि ल्याउँछ होइन त्यो बहसले निकास दिनु पऱ्यो अब त्यो समस्याहरूलाई ठिक ढङ्गले हल गरियो त्यसले अगाडि बढाउँछ अहिले जो गृहमन्त्रीको कुरा हामीले ठिक ढङ्गले यसलाई समाधान गर्न सक्छौँ सक्दैनौँ भन्ने अब यसलाई ठिक ढङ्गले समाधान गरियो भने यसले अगाडि नै हामीले लान्छ अब ठिक ढङ्गले समाधान गर्न सक्यो भने अब यसले फेरि हामीलाई दुर्घटनातिर लान्छ त्यसले म यसलाई कसरी समस्या त आउँछ नि आज एउटा आउँछ भोलि अर्को आउँछ अर्को आउँछ तपाईँले हेर्नुहुन्न गाडी पहिला कस्तो थियो समस्या आयो अनि समस्या आएपछि त्यसमा चाहिँ समाधान भयो होइन अनि अर्को समस्या आयो समय हुँदै विकास भएको थियो नि हो अहिले गाडी कस्तो गाडी थियो नि त अहिले अहिलेका गाडीहरू र हिजोको गाडी हेऱ्यो भने समस्या आएपछि समाधान गर्दै हेर्दा विकास भएको समस्या आउनु त नराम्रो कुरो होइन नि त्यसो भए अबको गृहमन्त्रीको तपाईँको सल्लाह के हुन्छ प्रधानमन्त्रीले होइन मैले भनेको मैले सल्लाह दिने भनेको सारमा यो मैले दिने भनेर त भन्नु भएन नि त होइन मैले सल्लाह दिइसकेपछि होइन राष्ट्रपतिलाई गृहमन्त्री दिन तयार हो कि होइन माओवादी केन्द्र होइन मैले अघि नै भनिसकेँ नि त राष्ट्रपतिलाई दिएकै हो त्यसमा रवि लामिछानेलाई दिएको हो वास्तविक रूपमा चाहिँ उहाँको अध्यक्ष पनि भएको होइन रवि लामिछाने बाहेक अर्को पात्र पनि त राष्ट्रपतिले पठाउन सक्छ होइन त्यसमा किन अडान थापिरहेको छ माओवादीले यो त जनताको प्रश्न हो नि अब तपाईँको रवि लामिछानेको तपाईँको स्पेस 4K टिभीमा एकजना कोही एउटा मान्छे ल्याएर चाहिँ तपाईँको चेयरम्यान बनाइदियो होइन कार्यकारी प्रमुख बनाइदियो भने होइन जसलाई नि तपाईँ स्वीकार हिँड्नुहुन्छ होइन मैले त्यही त मैले त्यो त अर्को मान्छे पठाउँछ दिने थिएन रवि लामिछाने अध्यक्षले नै धेरै जोड गरेर रहर गरे उनले दिएको थियो न त कहाँ दिन्थ्यो त गृहमन्त्री अर्थमन्त्री एउटा हुनु पर्दैन यो त गलत भयो पहिले गलत भयो नि वास्तविक रूपमा गृहमन्त्री स्थायी कमिटीमा पदाधिकारी बैठकमा यो त हाम्रो पार्टी गम्भीर ढङ्ग यसमा त हाम्रो पार्टी एकतिर हुँदैन थियो त्यसरी गर्नु एउटा त लिनु पर्छ राष्ट्रपतिले गृहमन्त्री पाउँदैन होइन राष्ट्रपतिले पाउँछै पाउँदैन भन्ने कुरोमा छलफल बहसको प्रक्रियामा छ तपाईँले भन्नुभयो हिजो गलत गरियो होइन त्यो त हाम्रो पार्टीको कुरो त हो नि त यसो गर्नै हुँदैन थियो दुइटै पद अर्थमन्त्री नहुने गृह हिजो अहिलेसम्म कोलिसन जति चढेर आयो त्यो कोलिसन कल्चरमा भएको चिनी तोडिएर गयो त्यो त एउटा रवि लामिछानेले ठिक छ युवा केही गर्न सक्नुहुन्छ कि केही गर्ने इच्छा जाहेर गर्नु होला दिउँ न त भनेर दिएको स्थिति हो अब भयो त उहाँले किन तपाईँहरू त्यतिखेर हामीलाई सदस्य देखाउनु दिनुभयो गर्दै अहिले ठिकै छ अहिले तपाईँहरू कुरा हामी राख्नुहोस् होइन हामीलाई अरू नै दिए हुन्छ भन्नुपर्ने हो नि त एउटा गुण तिर्नु पर्दैन
कसैले गुण लायो भने गुण लायो आफूले पनि त उचित मौकामा त रवि लामिछानेलाई गर्नै दिएन नि त फेरि टाइमै पाउनु भएन उहाँले होइन त्यही त त्यो त हाम्रो कारणले होइन नि हाम्रो कारणले हो त त्यो त अदालतको कारणले हो होइन अब त हुन पाउनुहुन्छ नि त त्यही त सभापति दोहोरिसक्नु होइन त्यो दुईवटा गरी सांसद छ महिना पनि बन्न सक्छ एउटा कुरो दुईवटा एउटा त के भयो निर्वाचित होइन भएर आउनुभएको थियो हिजो अब निर्वाचनको प्रक्रियामा फेरि प्रवेश गर्छ अर्को कुरो चाहिँ मैले अघि नै भनेपछि अदालतको पूर्ण पाठ आएको छैन अर्को कोही कण्ठ गर्ने राजधानीका विषयहरूको प्रक्रियामा कानुनी प्रक्रिया उठिरहेको छ होइन यो बेलामा होइन तपाईँले गृहमन्त्री माग्नुहुन्छ भने अनि के हुन्छ भने क्या जो विषय उठिरहेको छ होइन भने ती विषय प्रहरीले मुद्दा दर्ता गरेका छैन महानिधिवक्ताको कार्यालय अनि स्वार्थबाजी होइन सुशासनको कुरो गर्ने सुशासन भने के हो सुशासन त हामीले पालन गर्नुपर्ने होला नि त्यो नैतिकता चाहिँ रवि लामिछानेले अपनाउनु त्यही त उहाँहरूले अहिले त धैर्यतापूर्वक के भने ठिक छ तपाईँहरूले अध्यक्ष प्रचण्ड अथवा प्रधानमन्त्री सदाशिव हामीले दिनुभयो गृहमन्त्री हाम्रै कारणले त्यो गयो होइन अब हामी एउटा निर्वाचनको प्रक्रिया पनि छ हामी त्यो विषयहरू जो उठिरहेका छन् होइन कोही विषयहरू जोडिएर ती विषय पनि निरूपण हुन्छन् त्यसपछि हामी गर्छौँ अहिले अरू नै दिनुहोस् पो उहाँहरूले भन्नुपर्ने हो नि त भन्नुपर्ने कुरो त्यो होइन होइन गुणलाई गुण तिर्नु पऱ्यो नि त मलाई त्यही केटी चाहियो भन्ने छ नि त्यस्तो पनि त्यही त मैले अचम्म मानेको थिएँ म त्यसो अहिले त प्रचण्डले त के भने उहाँलाई त एउटा युवालाई गर्न दिउँ न त होइन अध्यक्ष पनि हो एउटा स्ट्याटस पनि छ भनेर गरेका कुरालाई ठिक छ अहिले तपाईँ प्रचण्डले अहिले पनि चाहनुभयो भने त फेरि गर्न दिउँ त भन्ने त होइन प्रचण्डको मात्रै कुरो हुन्छ जनता पार्टीको दबाब एउटा पार्टीको कुरो हुन्छ जनताको कुरो हुन्छ के पर्छ भोलि प्रचण्ड प्रधानमन्त्री भइरहँदा भोलि उहाँले त्यस्ता निर्णयहरू लिनुभयो जनताको हित विपरीत जनताको चाहना विपरीत निर्णय लिनुभयो भने के हुन्छ होइन भोलि उहाँले काम गर्न सक्नुहुन्छ होइन अब ऊ अब केपी शर्मा ओली त अहिले प्रधानमन्त्री हुनुहुन्न अब गरिदिए त किन दोष छलफल त ल प्रचण्डकोमा नै आउँछ उहाँसँग त जोडिँदैन ल प्रचण्डले यसो गरे भन्ने कुरो उठ्छ उठ्छ त्यसरी मलाई लाग्छ कि होइन ओलीले नै भनेका हुन् भन्ने त अडियो रेकर्ड त होइन छ नि तर मान्छेले भन्दा त के प्रचण्डले नगर्दा हुन्थ्यो यसो गर्दा हुन्थ्यो त भन्छ नि त अधिकार त प्रधानमन्त्री छ नि त कसलाई के गर्ने के कहाँ राख्ने के गर्ने भने त प्रधानमन्त्री यति अधिकार छ कि क्याबिनेट तपाईँ हेर्नु भने क्याबिनेटमा माइनेट पनि हुँदैन सिग्नेचर कसैको हुँदैन मन्त्रीहरूको एकल प्रधानमन्त्री जे भन्यो त्यही निर्णय हुने हो भने त्यस्तो अथोरिटी प्राप्त प्रधानमन्त्रीलाई गरेका कामहरू भएपछि अर्कोसँग जोड्दैन ती जोड्छ नि मान्छेले त्यसैले गर्दा यो कुरो त फेरि प्रचण्डले सोध्नु पऱ्यो प्रधानमन्त्री सोध्नु पऱ्यो नि त भोलि आफूलाई अगाडि जानु छ सुशासन दिनु छ होइन समृद्धि दिनु छ भने त उहाँले त्यही स्पिड देखाउनु पऱ्यो होइन त्यो हिसाबले उहाँले चाहिँ कि त प्रधानमन्त्री पद चाहिँ छोड्नु पऱ्यो के होइन भने त्यसलाई चाहिँ कायम गर्ने हो त्यसलाई जिम्मेवारी पुरा गर्ने हो त्यही ढङ्गले जानु पऱ्यो जनताको विश्वास लिएर जानु पऱ्यो अहिले जनमानसमा जो प्रतिक्रियाहरू आइरहेका छन् त्यसले असहज वातावरण बनाइरहेको छ रवि लामिछानेजीलाई गृहमन्त्री बनाउने कुरो वातावरण त्यति राम्रो छैन होइन त्यो त्यस्तो वातावरण गरायो भने सरकारले काम गर्ने वातावरण बन्दैन होइन अन्तमा भन्ने भएपछि अनि त्यस कारण चाहिँ अहिले हतार नगर्नुहोस् भने उहाँलाई भने अरू किन हतार नगर्नु न वातावरण मिलाउँ वातावरण मिलेको त भइहाल्छ नि किन हात्तिनु पऱ्यो भनेको नै हो हामीले त्यो हतार किन गर्ने भने वातावरण त अब के मिल्छ र अहिले त होइन हजुरहरू पढे त्यही त म त हतार गरेर किन गर्ने अनावश्यक विवादमा किन आइरहने फेरि सरकार पनि आउने तपाईँ पनि आउने अलिक धैर्यता गरौँ न के फरक पऱ्यो त होइन भनेको कुरो अर्को मन्त्रालय दिनु त तयार होइन फेरि मिलाउनलाई अर्को मन्त्रालय गृह बाहेक होइन त्यो त हामी त दिनै पर्छ नि त्यो त गृह बाहेक त मैले भने गृह बाहेक अर्थ तिनवटा उहाँलाई दिइसकेको छ नि त खालि के नै गृहको सट्टा अर्को चाहिँ हो भने चाहिँ सहमति जुट्नु होइन त्यही त म त्यो हुनसक्छु त्यो त फेरि तिनवटा दिइसकेको हो नि हिजो त होइन त्यो त हामीले गर्नै पर्छ त्यसो कसरी गर्ने भन्ने एउटा कुरो हो त मैले भने गृहमा अलिकति होइन गृहमा त्यो गाँठो चाहिँ त्यहाँ पऱ्यो त्यो कारणले हामीले रवि लामिछाने र अध्यक्ष भएर र अध्यक्षले रहर गर्नुभयो दिउँ न त त्यो जिम्मा दिएको स्थिति हो कि त्यो भनेको राजसभालाई दिएको थिएन रवि राजसभाको नेतालाई दिएको क्या नेतालाई त्यो स्ट्याटस पनि छ ठिकै छ अध्यक्ष भएपछि भनेर त्यो भनेको कुरो दिएको कुरो हाम्रो पनि त सिनियर नेता हुनुहुन्थ्यो त अन्तमा यही कारणले चाहिँ तपाईँहरूको पार्टीमा चाहिँ वरियताका पनि कुरा आए कतिपय जान चाहने व्यक्तिहरू पनि मन्त्रालयमा गएनन् त्यो एउटा अर्को पाटो रह्यो अब राजनैतिक स्थायित्व चाहिँ कसरी हुन्छ अब यो कुराले जस्तो राष्ट्रपतिको कुराले राजसभाको कुराले होइन फेरि प्रचण्डमाथि नै एकदम नैतिक दबाब चुनौती थपियो अब स्थिरता कायम रहन्छ कि रहन्न भन्ने एउटा जनताको चाहिँ भनौँ न त्यो मनमा डर छ यो कसरी स्थिरता हुन्छ सरकार स्थिर कसरी बन्छ होइन हाम्रो चाहिँ प्रयास के छ भने यो गठबन्धनलाई कायम गरेर जानुपर्छ गठबन्धन गरिसक्यो सहमति गरिसक्यो होइन गठबन्धन कायम गरेर जानुपर्छ अहिले गठबन्धन भत्किन दिनुहुन्न यसलाई जोगाएर होइन अगाडि बढाउनुपर्छ भन्ने कुरो मुख्य कुरो हो
तर त्यो गठबन्धन बचाउने नाउँमा फेरि जनताबाट तिरस्कृत भएर जनताको अलगाव परेर गठबन्धन बच्छ बचाएर पनि त्यसको औचित्य हुन्न त्यो त कङ्ग्रेस हेरेर पर्खको स्थितिमा होइन कङ्ग्रेसको त आफ्नो कुरा होला उनीहरूको कुरा हामीले किन टिका टिप्पणी गर्ने उसले त सदस्यहरू गरेर समर्थन गरेर हामीले त खुसी मान्नु पऱ्यो नि त उसका इन्ट्रेस्ट के छ भोलि तपाईँले पुरा गर्ने कि नगर्ने भने तपाईँको कुरो हो नि होइन तर हामीले त्यसमा बेचाइने कुरो त छ कसरी तपाईँलाई समर्थन गर्यो भने त एमाले नै फिर्ता लिन मुखले समर्थन गरे मुखले समर्थन गरे भए त एउटा कुरो थियो भोटै हालेर समर्थन गऱ्यो नि त सामान्य कुरो हो त ल मुखले त समर्थन जसले जसलाई नि गरिदियो होला त्यसरी त्यसलाई त हामीले त के अरे सम्मान गर्नु परेन प्रधानमन्त्री सम्मान गर्नु परेन अनि केपी शर्माले पनि त्यसलाई सम्मान गर्नु पर्यो ससम्मान चाहिँ समर्थन गरियो गरेको थियो एमाले अनि प्रचण्डले पनि ससम्मान हिजो भएका केही सम्झौताहरूमा पनि होइन राजनैतिक होइन होइन त्यो भोलि के गर्ने भन्ने कुरो त छलफलको क्रममा छ अब राष्ट्रपतिका विषयहरू कहाँ के गर्ने कसरी सहमति गर्ने राष्ट्रिय सहमति आफ्ना अडानहरू छन् होइन एमालेको एउटा अडान छ माओवादीको एउटा अडान छ कङ्ग्रेसको एउटा अडान छ अरू दलको एउटा अडान छ अडान त आफ्नो छन् पोजिसनहरू लिनुपर्छ लिन्छ जसले पनि त छलफल गर्दै जाँदा एउटा सहमति भएर बन्न सक्छ बन्न सक्दैन भन्ने कुरो राष्ट्रिय सहमति सहमति भयो त भइहाल्यो नि हामीलाई त प्रधान म राष्ट्रपति माओवादीलाई चाहिएको होइन अहिले खोजेको पनि होइन खालि के भने राष्ट्रिय सहमति बनाएर यो कसैको एसमेन नहोस् भन्ने मात्रै होला अस्थिरताबाट हामी बचौँ सबैले मानेको होइन मुख्य अस्थिरताबाट हामी बचौँ होइन र पूर्ण कार्यकाल चाहिँ काम गर्ने वातावरण बनोस् भन्ने कुरो मुख्य हो अलिकति एसमेनहरू नियुक्ति हुँदाखेरि माओवादीमा एसमेन नभन्नु न अब एसमेन कसलाई एसमेन भन्ने कसलाई नभन्ने मुख्य कुरो त्यो होइन क्या मुख्य कुरो के भने राष्ट्रिय सहमतिको जो वातावरण भन्छ त्यसलाई सदुपयोग गरौँ भन्ने हो सम्भव भएसम्म त्यसलाई सदुपयोग गरौँ भन्ने हो हस् यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद कार्यकालको पनि शुभकामना धन्यवाद दर्शकबिन कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार माओवादीका प्रभावशाली नेता हरिबोल गजुरेलसँग समसामयिक राजनैतिक परिस्थिति अब आउँदै गरेको राष्ट्रपतिको निर्वाचन जुन फागुन 25 गते त्यसपछि चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचन यसले चाहिँ राजनैतिक समीकरणमा के उतार चढाव ल्याउला वा चाहिँ अबको सत्ता समीकरण कसरी अगाडि बढ्नुपर्छ र राजनीतिलाई स्थायित्व कसरी दिनुपर्छ भन्ने विषयमा चाहिँ बहस केन्द्रित रह्यो आजका लागि स्पेस सम्वादको समय सकिएको छ खेमबम बिदा हुन्छु नमस्कार